ट्रेडिसनको उल्टो बाटो ट्रेन्ड भनिन्छ। अब यहाँ चाहिँ बाट च्यातेर आयो, लुगा च्यातेर लाउने यो परम्परा त होइन, तर यो के हो, ट्रेन्ड हो। जस्तै हाम्रो गर्लफ्रेन्ड बनाउने, बॉयफ्रेन्ड बनाउने, डेटिङ गर्ने परम्परा त होइन, तर के हो, ट्रेन्ड हो। किन इमेजिन इट। फेरि अर्को बाटो छ, यदि परम्परा नपछ्याउने हो भने त्यही हाम्रो परम्परामा केटाले मुन्द्रे लाउँदै लाउँदैन हो, परम्परामा लाउँछ, तर ट्रेन्डमा के छ, यी लगाइदिन्छ, मुन्द्रेहरू जन्मिन्छन् सरारा। त्यो मुन्द्रेले मुन्द्रे किन लायो, सबैले मुन्द्रे लाउँदैनन् तर धेरैले लगाइदिए त्यो ट्रेन्डलाई पछ्याएर, राइट। ट्याटु, परम्परामा ट्याटु हान्ने परम्परा त केटाहरूले यस्ता यत्र ड्याङ्ग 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 है, कहाँ कहाँ पाल पार्ने हो, यहाँ पार्ने, यहाँ पार्ने, यहाँ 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 कहाँ कहाँ पाल पार्ने, सबै शरीरमा। त्यो हाम्रो परम्परा होइन तर ट्रेन्ड हो। फेरि कसले चलाएको यो ट्रेन्ड भन्नाले, यो साला परम्पराले हामीलाई आफ्नो हिसाबले बाँच्नै दिँदैन, लज्जा तेरो कुरा सुन्दैन भनेर चाहिँ नाक पनि छेड्ने, जहाँ जहाँ भेटाइन्छ छेड्दै हिँड्ने, त्यो विद्रोह हो क्या। ट्याटु पनि त्यही हो, पाइ च्याट्नु पनि त्यही हो, डेटिङ सेटिङ पनि त्यही होला। यो सबै हामीले परम्पराले उकुस मुकुस पारिदिन्छ मान्छेलाई के, अनि ऊ कहाँ जान्छ, ट्रेन्डमा आउँछ। अब गजबको कुरो हो, हाम्रो समाजमा के भइदिन्छ त भन्नाले, 40 उमेरभन्दा कम भयो भने ऊ चाहिँ ट्रेन्ड पछ्याउनु खोज्छ, हो होइन, 40 नागेपछि उही फेरि परम्परामा आउँछ, फेरि बुढो भएपछि है यो गर्नु हुँदैन। पहिला ट्याटु हानेकाहरू, अमेरिकाको प्रब्लम के छ भने 40 कमकाहरू ट्याटु हान्नुको लागि लाइन बस्छन् रे कि अमेरिकामा, अनि 40 नागेकाहरू त्यो ट्याटु खुर्कनुको लागि लाइन बस्छन् रे। है गल्ती गरे जस्तो लाग्छ, अनि चुरोट पनि त ट्रेन्डै हो, राइट, परम्पराबाट आएको त होइन, त्यो ट्रेन्डैबाट आउँछ। अब कतिपय कुरा पुरानो भएर परम्परा बनिदिन्छ, त्यसकारण अब तपाईँसँग, तपाईँ आफैसँग सोच्नुहोस् न, परम्पराले हामीलाई जिउँदो मान्छे बनाउँदैन, हाम्रो स्वतन्त्रता समाप्त पारिदिन्छ, मान्छेको स्वतन्त्रता समाप्त पारिदिन्छ, त्यो त क्लियर छ। अब ट्रेन्डमा जान्छ मान्छे, ट्रेन्डमा जाँदाखेरि उसले के काम गर्छ भन्नाले, जुन कामको कुनै टुक र तालुक केही पनि छैन उसको विकाससँग, उसको मस्तिष्क विकाससँग, यहाँ पाल पारेर दिमाग ठुलो हुन्छ, हुँदैन, राइट, ट्याटु झ्याम झ्याम हानेर दिमाग ठुलो हुन्छ, हुँदैन, राइट, पाइँ च्यातेर दिमाग ठुलो हुन्छ, हुँदैन, उसको विकास कहीँ पनि हुँदैन, तै पनि गर्छ उसले, किनकि उसलाई रिस उठिएको छ कि, यस्तो यस्तो हुन्छ नि, किनकि भने जस्तो केही गर्नै दिँदैन, म एउटा गर्नु खोज्छु, बाउले दिँदैन, आमाले दिँदैन, दाइले दिँदैन, मेरो लागि मैले मलाई कहिले कसैले पनि बुझ्दैन। यदि चाहिँ मलाई कसैले बुझ्दिन भने तिम्रो कुरा पनि म बुझ्दिनँ, ल जा ठोक अब यो ट्रेन पनि 40 नागेपछि बिस्तारै तपाईँले बुझ्न थाल्नुहुन्छ, परम्परा जति काम नलाग्ने हो यो पनि काम लाग्ने हो, यसले पनि केही गर्दैन, अनि बिस्तारै तपाईँ फेरि अर्को लाइन त थाहा छैन तपाईँलाई, कि बाउसँग जाने कि आमासँग जाने, कि आमासँगै बस्ने त्यो परम्परा, कि बाउ जस्तो विद्रोही हुने हो, तर दुबईमा अकाल मृत्यु छ कथामा। क्यान यु इमेजिन इट, यो हरेक समाजको डाइलेममा विडम्बना, अफ्रिकन समाजको पनि त्यही डाइलेममा हुन्छ, नेपाली समाजको, अमेरिकन समाजको पनि त्यही डाइलेममा, त्यही विडम्बना हुन्छ। अमेरिकामा म संसारको धेरै देशमा घुमेँ, अमेरिकादेखि लिएर धेरै देशमा घुमेँ, एसियाकै कुरा गर्ने हो भने पछिल्लो समयतिर घुमेको कोरिया, दक्षिण कोरिया, अब दक्षिण कोरियामा मान्छेहरू यहाँ ज्यान फालेर जान्छन् पैसा कमाउनुको लागि, तर त्यहाँ जन्मेका केटाहरू केटीहरू पनि माग्न बसेका हुन्छन् ठाउँ ठाउँमा, हो होइन भन्नुहोस् त, क्यान इमेजिन इट,
हो त्यो उनले माग्नु बाध्यता होइन त्यहाँ विद्रोह हो अब न चाहिँ काम गर्नु सोलुसन हो न माग्नु सोलुसन काम गर्नु पनि त्यो यस्तो काम जुन काम गरेर तपाईँको न साइकोलोजिकल विकास हुन्छ न फिजिकल विकास हुन्छ खालि टाइम पास मात्रै हुन्छ अलिअलि पैसा आउँछ बाँचे बाँचे जस्तो मात्रै हुन्छ बाँच्नुको स्वादै आउँदैन त्यो काम गर्नुपर्छ अनि त्यसबाट विद्रोह गर्नेहरूले मागेर भने ल जा काम गरिदिनु त्यसकारण त्यो फिल्म कुन फिल्मको कुरा गर्दैथ्यौँ हामी मिस्टर नोबडी त्यो नोबडीले के गरिदिन्छ भन्नाले या त दुबईतिर जानु हुँदैन उसले त भविष्य देख्छ आफ्नै बाटो जाँदा त लामो बाँच्दो रहेछ नि त भने जस्तो जिन्दगी पाउँदो रहेछ नि त त्यो आफ्नै बाटो भनेको के त अब तिनी परम्परा पनि होइन ट्रेन्ड पनि होइन फलो योर सेल्फ अन्तर्यात्रा त्यो बाटोको नाम हो के त अन्तर्यात्रा के हो रे इनर जर्नी नो योर सेल्फ तिमीले आफूलाई चिन तिमी के का लागि जन्मेको के क्यापासिटी लिएर जन्मेको तिम्रो आनन्द तिम्रो सुख तिम्रो शान्ति तिम्रो शक्ति तिम्रो मुक्ति कहाँ छ पहिचान गर हो त्यसको लागि परम्परामा गयो भने तिमी सिद्धिन्छौ फ्रम फ्राइङ प्यान टु द फायर के अरे फ्रम फ्राइङ प्यान टु द फायर माछालाई चाहिँ फ्राइङ प्यानमा राखेर भुट्नु खोज्दाखेरि पोल्छ त्यसमा यहाँबाट भाग्नुपर्छ भनेर उफ्रिएको त फेरि कहाँ जान्छ हो आगोको भुङ्ग्रोमा गएर मर्छ हामी पनि परम्पराबाट उफ्रिन्छौँ अनि परम्पराले त बिस्तारै मर्छ त्यो बिस्तारै पकाउँदै पकाउँदै आगोको भुङ्ग्रोमा त एकैछिनमा चाट हो त्यही विद्रोह गर्ने मान्छेहरूले त ड्रग्स पिएको होइन हाम्रा युवाहरूले ड्रग लिएर ड्रगमा समाप्त हुँदैछ युवाहरू किन त भन्दा केही विद्रोह गरेको होइन उनले लज्जा मान्दिनँ तिमीहरूको कुरा जहाँ रसै छैन त्यसलाई किन थिच्ने रस नभएको कागतीलाई किन थिच्ने भनेर बसेको छु राइट त्यो ड्रग्सको प्रब्लम क्राइमको प्रब्लम कति मान्छेले त फेसनको रूपमा क्राइम गरिदिन्छ किनकि परम्पराले उसलाई उकुस मुकुस बनाएको छ स्वतन्त्र गरेको छैन अनि त्यो उकुस मुकुस बाटोमा आउने मान्छेको बङ्गारा झारेर चाहिँ प्रकट गरिदिन्छ हो होइन भन्नुहोस् त मेरो पालामा त हो सानो बेलामा त मैले पनि त्यही गर्थेँ आफूभन्दा सानो देखेँ कि यसलाई ठिक पार्छु जस्तो लाग्छ किनकि मलाई मभन्दा ठुलो मेरो बाउले ठिक पारिरहेको हुन्छ घरमा बाउले पिटिएको बदला मैले त्यो निर्दोष मान्छेलाई हानेर पनि शान्त हुँ भइदिएको हो यो त्यो यो मान्छे फेरि के नि माझ्ने त्यस कारण यसको प्रवचनमा भरोसा नगर्नु ये ऐसा नहीं है जैसे दिखता है ओके अब धेरै कुरा भनिदियो भने ए मेरै साथी रहेछ लाग्ला त गुरु भन् ठानेको त गुरु होइन गुड फ्रेन्ड रहेछ ठ्याक्कै मिल्छ हाम्रो हिस्ट्री क्यान इमेजिन इट त्यसैले त्यो फिल्ममा त ऊ एक्लै हिँड्छ तपाईँले पनि एक्लै हिँड्ने आँट गर्नु नाइदर द ट्रेडिसन न द ट्रेन्ड फलो योर सेल्फ यही कुरालाई रविन्द्रनाथ टैगोरले एउटा वर्ल्ड फेमस गीतबाट प्रकट गरे पछि वर्ल्ड फेमस भए त्यो गीतको बोल के त एकला चलो रे सुन्नुभएको छ एकला चलो रे अहिले पनि नेटमा खोज्नुहोस् खोज्ने अहिले नेटैमा हो कि नेटमा खोज्नुहोस् कि मनभित्र खोज्नुहोस् चेतनामा खोज्नुहोस् किनकि जवाफ कि नेटबाट आउँछ कि चेतनाबाट आउँछ यो बिचको त सबै चाहिँ दलाल हो यो बिचमा आउनेले बिचमा खोज्ने चिज हुन्छ नि त्यहाँ केही पनि छैन त्यहाँ खाने डाउ मात्रै हुन्छ त्यो बिचौलियाले खाइदिन्छ तपाईँको जिन्दगीको जवाफ कि नेटले दिन्छ
कि चेतनाले दिन्छ अरु चीज भनेको त तपाईले खोज्नै पर्दैन अरुले ल्याएर चट्ट जवाफ दियो भने उसको पैसा लिन्छ तपाईसँग हो हैन दैट्स इट तपाईलाई शोषण गर्छ कसैले पैसा लिन्छ कसैले मान सम्मान खोज्छ सितैमा त दिँदैन कसैले सो दुईवटा बाटो कि बाहिर कि भित्र त्यो हो र अन्तर्यात्राको कुरा मैले गरे जब जति जति तपाई शान्त हुँदै जान्छ अन्तर्यात्रा गर्दै त्यति त्यति यु विल अंडरस्टैंड द भ्यालुलेस अफ भ्यालुलेसनेस अफ द ट्रेडिशन एन्ड द ट्रेन्ड एज वेल अनि त्यसपछि तपाईले त्यो काम मात्रै गर्नुहुन्छ जुन काम साच्चै काम लाग्छ तपाईलाई चाहे त्यो परम्परामा जोडिएको होस् या नहोस् चाहे त्यो ट्रेन्ड होस् या नहोस् त्यसँग मतलबै छैन देन यु विल डु वाट इज मिनिङफुल टु यु ट्रेन्डको कारणले तपाईँ पाइ च्याट्नुहुन्न परम्पराको कारण तपाईँ टुपी पाल्नुहुन्न गर्ने त्यही मात्रै जुन चिज अर्थपूर्ण छ वेन यु डिस्कभर अर्थ त्यही मात्रै गरिन्छ नत्र भने मान्छे एउटा धर्म छोडेर अर्को धर्ममा एउटा परम्परा छोडेर अर्कोमा गइरहेको हुन्छ नि यो त यो भट्कने चाहिँ तरिका मात्रै हो उसले धर्म परिवर्तनको बारेमा एउटा राम्रो कुरा भन्नुभएको थियो त्यो धर्म परिवर्तन भनेको हो अहिले नेपालमा धेरैले गरिरहेको छ नि त्यो सन्दर्भमा ओशोको एउटा वचन छ कि मान्छे अर्थी लाँदाखेरि मुर्दा लाँदाखेरि के गर्छन् भन्नाले काँधमा थाप्छ हो थाप्दा थाप्दा काँध दुख्छ नि दुखेपछि उसले के गर्छ त भन्नाले त्यो काँधले सक्दैन अनि उसले के गर्छ अर्को काँध थाप्छ राइट त्यो काँध पनि त दुख्छ नि एकछिनमा धर्म परिवर्तन र काँध परिवर्तन एउटै कुरा त्यसकारण परिवर्तनको कुरा होइन परिमार्जनको कुरा हो क्या आफूलाई परिमार्जन गर्नु समस्याको समाधान धर्म परिवर्तनबाट हुँदैन संस्कृति परिवर्तन देशै परिवर्तन नेपाल छोडेर अमेरिका गइरहेका छन् समाधान यी हुन्छ यहाँ मर्ने मान्छे त्यहाँ मर्छ के फरक भयो यहाँ आत्महत्या गर्नेले त्यहाँ गर्छ के फरक भयो यहाँ एक्सिडेन्टमा पर्ने त्यहाँ पर्छ फरक त त्यति मात्रै न हो अरू के हुन्छ र यहाँ झगडा गर्ने मान्छे त्यहाँ गएर गर्छ यी जोइपोई अमेरिका भाग्छ यहाँ गर्ने ठाउँ यहाँ अब हामी झगडा गर्दैनौँ अमेरिकामा गएर गर्छ यहाँ बौलाउने अब ठिक्क मिलेको ठाउँमा गएर बौलाउँछ त्यति मात्रै हो त्यसकारण न देश परिवर्तन न धर्म परिवर्तन न जाति परिवर्तन परिवर्तनको आवश्यकता कहीँ पनि छैन परिमार्जन तपाईँले आफूलाई परिमार्जित गर्नुपर्छ अब त्यसको लागि एउटै बाटो के हो त अन्तर्यात्रा नो डाइसल आफूलाई छ थ्याङ्क यू